आर्जुलाई चाहिँ ट्युसन दिनुपर्छ खूब जान्ने नि बा हाम्रो गगन थापा त प्रोफेसर हो नि हार्वर्ड पढेर आको जिताओ हैन भने बजेट आउँदैन जिताओ त्यसपछि वारबाट ६ जनालाई अमेरिकामा मलेसियामा भाडा मान्दा पठाउँछु यस्तो भन्छ नि त पीएचडी गरेको अरे भने त नकली सर्टिफिकेट भन्ने त आइहाल्यो त कुरा यहाँ अब अहिले इनेरु निम्सरा छन् हामी ठाउँमा छौं अब हामी आफ्नो ठाउँमा प्रयोग गरौँ न अहिले नमस्कार गर्दै हिन्ने बेला नेताले ढोर नमस्कार ढोगेर ढ्वाङ ढ्वानी यहाँ म आफ्नो गुरुलाई ढोक्दिन उ वहाँ तल त्यसलाई ढोगेको हो त्यसले भोलि कुट्नको लागि तैले मलाई अहिले ढोगाइस मसँग पैसा खाइस हेर्लास भन्नको लागि उले त्यो रेकर्ड गरेर राखेछोड्यो तिको पनि त्यस्तो गर्न पाइन्छ त मेरो मैले कमाएको पैसा मेरो धन मलाई जे मन लाग्यो त्यो गर्न पाउँछु त चुनाव जिताओ चुनाव जिताइसकेपछि एउटा वार्डमा ६ वटा सिटहरु छन् उनको दलाल तीर सकेर यहाँ कुनै के अधिकारी यही हुनुहुन्छ त्यो दलाललाई भेट्नु अनि दलालबाट यो नाम आइसकेपछि म मलेसिया पठाइदिन्छु यही भनेको छ उनले मलाई हिजो मलेसियाकै एउटा मित्रले फोन गरेको थियो आर्जुले ३-४ सय कोटा १०० वटा जति कोटा गरेन डाक्टर साहब तपाई बोल्दिनुस् मेरो तर्फबाट म निशुल्क ६०० सिट पठाइदिन्छु भने तिम्रो छोरी बुहारीको लागि हामीले धम्किनु पर्ने तिमी कहाँ त पुरानो भन्ने अहिले पनि रछ त ढङढङै रछ त्यस्तो खालको मैले बुझे दुर्भाग्य यो चीजको साँची कांग्रेस बस्यो र यसको पुरा हिसाब नेपाली जनताले चाहिँ कांग्रेससँग लिनुपर्छ भन्ने मेरो कुरा छ किन धाक धम्की रवाफ त प्रजातन्त्रको त प्रतिकूल हो माओवादी घोषणापत्र लेख्नै नसक्ने ठाउँमा आइपुग्यो जनता छोड्दियो उले रोल्पा छोड्दियो उले काठमाडौँ बसेर मस्ती मार्छ सरे पछि पान्तले घर छन् अनि एउटा बिचौलिया आएर यो घर मैले बनाइदिएको यो छोरी मैले यसो व्यवस्था गर्दिएको यसको स्वास्नी मैले यहाँ बिहा गर्दिएको भनेपछि त कुर्सी दिदैन हुनु पर्यो भनेपछि अब के भनेर लेख्ने त शेरबहादुरलाई के भन्ने जो प्रतिगामीको नाइके हो संसदीय प्रजातन्त्रलाई के भन्ने जो उनीहरु कहिले पनि मान्दैनन् साम्यवाद कसरी प्राप्त गर्ने त्यतातिर उनीहरु हिँडेकै छैनन् भनिहाले एउटा त गर्दा गर्दै चितौन फुस्काइहाले रेणुलाई जितायो भने 20 वर्षलाई गठबन्धन ओके भनेपछि क्रान्ति जनयुद्ध प्राप्ति भन्दै यो त होइन रहेछ यो कुरा कसरी लेख्न सक्छन् त प्रचण्डले दिए त्यो सम्भवै थिएन अनि नलेखेको घोषणापत्र लेख्न नसक्ने ठाउँमा माओवादी पुग्यो उपाय के लेख्नु त्यहाँ यी जुन मैले भने नि नमस्ते सुनौल नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरुमा म मोरा शर्मा स्थानीय निकायको चुनाव यही वैशाख 30 गते हुँदैछ र देशभरि चुनावी माहौल निकै तातिरहेको छ अबको चुनावको परिणाम के कस्तो होला त्यो जनताले 30 गते नै फैसला गर्नेछन् तर यो चुनावका बारेमा हामी आज विस्तृत कुराकानी गर्नेछौं हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी सर्वप्रथम उहाँलाई स्वागत गरौँ सुनौल नेपालमा स्वागत छ डाक्टर ल धन्यवाद अब स्थानीय निकायको चुनावको निकै निकटमा छौं हामी के छ तपाईको यो पटकको स्थानीय निकायको चुनावको आकलन हैन आकलनको हिसाबले त कांग्रेस एमालेको नै मैले बढी कुरा सुनेको छु तर अब यो गठबन्धनको पनि उपस्थिति भएको हुनाले त्यो प्रति चाहिँ नेपाली जनताको के अभिमत भन्ने प्रश्न इतिहासकै लागि ठूलो चुनौती हो त्यसमा चाहिँ अब हामीले पर्खेर हेर्नुपर्छ नत्र सामान्यतया नेपाली चुनावको अग्रता कांग्रेस एमालेकै हो भनेको यो गठबन्धनलाई जनताले कसरी मत जाहेर गर्छन् भन्ने चाहिँ अब प्रतीक्षाको बिन्दु रह्यो हैन यो ठूलो यो विषय छ किनभने उनीहरुले के गरे भन्देखि ओलीमाथि जुन आरोप लगाए त्यो चाहिँ काल्पनिक आरोपको रूपमा छ ओलीलाई चाहिँ प्रतिगामी भन्ने उनीमाथि आरोप छ मैले बुझ्दाखेरि ओली प्रतिगामी होइनन् स्वच्छाचारी मात्रै हुन् हैन अब स्वच्छाचारी आत्मकेन्द्रित व्यक्तिवादी यस्तो मात्रै उनको कुरा हो तर यिनले चाहिँ ओली प्रतिगामी हुन् हिन्दूवादी हुन् राष्ट्रस्थ ल्याउन चाहन्छन् संघीयता सिद्ध्याउन चाहन्छन् भन्ने आरोप उनीमाथि लगाइदिए त्यसपछि मैले यो उनीमाथिको ज्यादती हो बढ्ता हो भन्देको मैले अब त्यसो भने तै केपी ओलीको अनुमान होस् भन्दै मेरो भनाइ चाहिँ के छ भने केपी ओलीको वास्तव अनुमान चाहिँ तिम्रो हो र वास्तव प्रतिगामी चाहिँ शेरबहादुर हुन् नेपालको राजनीतिमा अब यसरी जो चोर उसको ठूलो सोर भने जस्तो अब अहिले शेरबहादुरको स्वास्नीको अभिव्यक्ति तपाईले देख्नुभयो नि तिमीले पछि हामीलाई अब यसबाट पनि को प्रतिगामी को अग्रगामी भन्ने कुरा चाहिँ छ्याङ्गै देखिन्छ यो चीजलाई नेपाली जनताले कसरी हेरेका होला नि त भनेको यो चोटी गठबन्धनलाई जनताले मत दिए भने त्यो चाहिँ केपी ओली प्रतिको प्रतिगामी भन्ने एक हिसाबले सदर हुन्छ सदर हो त्यो जनताले सदर भयो नि त हो त किनभने जनता को जनता में जाने भने त्यो मुद्दा लिएर यहाँ चाहिँ अहिले खाली तलाई म मेन पावर को जागिर लगाइदिउँला, तलाई म राज्य मन्त्री बनाइदिउँला, तलाई म राजदूत बनाइदिउँला, तीर्थवासीलाई संवैधानिक निकाय पुरी दिउँला, यो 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 लिएर जान्छन् उनीहरु। यहाँ यो त एकदमै तुच्छ र घिनलाग्दो तरिका हो नि त। यहाँ मुद्दा लिएर जानुपर्छ। जस्तो संघीयता भएन महँगो भयो भन्ने कुरा भयो, हिन्दू धर्म चाहियो भन्ने कुरा भयो। अब केपी ओलीकै त्यो कुरा हामीले भनिहाल्यौ, ई लिएर तल जाने हो। अब तिमीलाई संघीयता मन परेको छैन भने चित्रबहादुरलाई भोट हाल, तिमीलाई हिन्दू चाहिएको छ भने राप्रपालाई भोट हाल। चित्रबहादुर पनि स्वतन्त्र रहेनन् त, फेरि चित्रबहादुरलाई भोट दिन, चित्रबहादुर एक्लै छैनन्, अब गठबन्धनमा छन्, गठबन्धनको हिसाबले चित्रबहादुरलाई भोट दिँदा त्यो त फेरि यो गठबन्धनको मुद्दा हुन्छ। त्यसैले चित्रबहादुर भन्नेलाई सदाका लागि किनार लगाए। आखिर उम्मेदवार उनको गठबन्धनकै नाममा भए पनि एउटा उम्मेदवार त आउँछ होला, त्यो त चित्रबहादुरकै उम्मेदवार हो। त्यो चित्रबहादुर भन्नेलाई सदाका लागि जिरो गरिदिनु सिद्धिहाल्यो। होइन भने उनले चाहिँ संघीयता नेपालको लागि ठिक छैन भनेका छन्। ठिक छ कि गलत छ त त्यसो भने? अब उनले संघीयता ठिक छैन भनेका छन्, तर सबैभन्दा ठुलो संघवादीसँग गठबन्धन गरेका छन्। चित्रुकेले यही गरेका छन् नि त। यो कस्तो हो त भन्ने कुरा आयो। अब जनताले फैसला दिनु पर्यो। तिमी संघीयता भएन भन्ने, कट्टर संघवादीसँग गएर चाहिँ सहकार्य गर्ने, केपी ओलीको डीपीएम हुने अनि उनै प्रतिगामी भन्ने, के भका वड्डा हो तिमी भन्नु पर्यो नि त नेपाली जनताले। तर यो चोटी अब मुद्दा लिएर जनतामा जाने चाहिँ राजनीतिक दलहरू खासै देखिएनन्। मुद्दा आफ्नो मुद्दा भन्दा पनि गाली। अब त्यसैले त मानिसहरूले यो सबलाई पनि के हो त यो मुद्दाविहीन मान्छेलाई अनि हामीले मत हाल्नुको? त्यसो भने हामी कुनै एउटा स्वतन्त्रलाई हाल्दिउँ, कुनै एउटा विद्रोहीलाई हाल्दिउँ। उपयुक्त उम्मेदवार छनौटको बेला हो नि त यो। हामीले दल दल किन भनेको भने दल हामीलाई यहाँसम्म ल्याउने सारथी थिए हिजो, तर जब उनीहरूले परिवर्तन ल्याए त्यसपछि त दुरुपयोग गरेकै देखियो नि त व्यवहारमा। त दुरुपयोग हो भने हामी पनि दुरुपयोग गरिदिउँ, होइन भने यसलाई सदुपयोग गरौँ, सही उम्मेदवारलाई अगाडि बढाउँ। छनौट नेपाली जनताको, तर छनौट गरिसकेपछि गनगन गर्न पाइँदैन। जस्तो केपी ओली भएन, केपी ओली भएन, पढेको छैन, पढे लेखेको चाहियो, बुढो भयो, युवा चाहियो भन्यो होइन त। त्यसो भने किन भीमराव हल्ला हराएको त? पढेको पनि थियो, युवा पनि थियो, सम्पूर्ण कुरा थियो नि त। उनीहरूले केपी ओली नै छाने। यही कुरा शेरबहादुरको भयो। अब भयो त अब उनीहरूकै नेतृत्वमा जाँदैन राजनीति। अब निर्वाचन भए ठाउँमा आऊ, तपाईँलाई चाहिँ कुनै ए भन्ने उम्मेदवार मन परेन, किन लगाइदिनुहोस् अनि भोट हाल्ने, जिताउने अनि रुने कहाँबाट हुन्छ? त्यो मेरो भनाइ त्यो मात्रै। अब शेरबहादुरमाथि प्रश्न उठाउनु मन पर्दैन, त्यो दल मन पर्दैन, नेता मन पर्दैन भने चुनावमै बिदाई गर्नु। यही हो मौका, खुट्टे टेक्न नदिउन सिद्धिहाल्यो नि। अब जस्तो महाधिवेशनको कुरा भयो, कांग्रेसको भनौं, एमालेको भनौं, माओवादीको भनौं, त्यो त ती पार्टीहरूको चाहिँ सर्वोच्च निकाय हो। त्यहाँ संगठित कार्यकर्ता भनेको त सबभन्दा सचेत र अगुवा कार्यकर्ता हुन् अनि उनीहरूले नै शेरबहादुरलाई भोट हाल्छन्। अब शेरबहादुर भएन, प्रतिगामी भयो, किन गठबन्धन गर्यो भनेर रुने कुनै कुनै स्थिति छ त यहाँ? शेरबहादुरले कांग्रेस सके अब के अर्थ छ त भोट हाल्ने बेला? शेरबहादुरलाई सभापति भनेर वैधानिकता दिने, लाइसेन्स दिने अनि गाडी लगेर ठोक्का, लाइसेन्स दिने बेला पैसा लिएर दिने अनि गाडी उहाँमा दुईजना मान्छे पोखरामा किचेछ, काठमाडौँ आयो भने थाङ्नाहरू के हेरेर बस्यो त यहाँदेखि त्यहाँसम्म? एक केजी तरुल लिएर आउनु दिँदैन त किसानलाई चाहिँ। अनि पोखरामा दुईजना मान्छे मारेर आएको ड्राइभर कसरी काठमाडौँ आइपुग्यो त? फेरि हो यो चाहिँ मिलेन। खालि जनतालाई मात्रै दुःख दिने, निम्सहरूलाई मात्रै ठेल्ने पेल्ने, यो हुँदैन। अब अहिले यिनीहरू निम्सरा छन्, हामी ठाउँमा छौँ, अब हामी आफ्नो ठाउँमा प्रयोग गरौँ न। अहिले नमस्कार गर्दै हिँड्ने बेला नेताले ढोग नमस्कार ढोगेर ढ्वाङ ढ्वानी, यहाँ म आफ्नो गुरुलाई ढोग्दिनँ, ऊ उहाँ तल त्यसलाई ढोगेको हो, त्यसले भोलि कुट्नको लागि तैँले मलाई अहिले ढोगाइस्, मसँग पैसा खाइस्, हेर्लास् भन्नको लागि उसले त्यो रेकर्ड गरेर राखि छोडेको छ। जनतालाई ढोग्ने थाहा नेता पुगे अब यो बेला, अनि त्यसको सजाय अनि जनताले ठ्याक्क दिने ठाउँमा छन्। अब मलाई ढोग्नु पर्दैन, तेरो पैसा पनि चाहिँदैन, तँलाई जे गर्नुपर्ने हामी गर्छौँ, आइदिनु भयो धन्यवाद छ यो भनेर पठाइदिने, ठ्याक्क ठाउँमा भोट हालिदिने। अब नहालिदिने भने झोला बोक्ने। शेरबहादुर भएन, के चाहिँ भयो त्यसो भने? अब लोकतन्त्रमा त निर्वाचित भएर शेरबहादुर त्यहाँ पुगिराखेको छ। गठबन्धन भएन, अब त्यसको के अर्थ छ? गठबन्धन भएन भन्नेले गठबन्धन विरोधीलाई जाममा भोट हाल्ने होइन भने त भनौँ न अग्रता लियो गठबन्धनले। अब त्यो त वैधता हो। जस्तो म ओलीको हकमा यही भन्थे नि, तिमीले कराउँदैमा केपी ओली जाने होइन नि त। उनले त महाधिवेशनबाट जितेर, संसदीय दल जितेर, नेपाली जनता जितेर अनि प्रधानमन्त्री भएका छन्। मलाई मन परेन अनि मलाई मन नपरेन भन्दैमा केपी ओली हट्छन्। अब अहिले शेरबहादुरलाई प्रधानमन्त्री हुनको लागि जनताले म्यान्डेट दिएको हो। उनलाई त प्रतिपक्षमा प्रपञ्च गरेर उनीहरूले त्यहाँ पुर्याए। त्यसकारण मैले भने यो चाहिँ प्रतिगमन हो, किनभने यो सरकार हाउसबाट आएको होइन, परमादेशबाट आएको हो। पुरस्कार स्वरूप एउटाको सम्धिलाई लगेर उनीहरूले मन्त्रीसम्म पनि बनाइदिए। यही होइन प्रतिगमन भनेको। प्रतिगमन भनेकै के हो? जो जनताबाट आएको छैन, आफ्ना गोजीका भक्तहरूलाई मन्त्री प्रधानमन्त्री बनाउने सिस्टम न प्रतिगमन हो। राजाको सिस्टम भनेको त यही त हो नि। जसलाई मन पर्यो तँलाई कमल थापा त मन्त्री, सूर्यबहादुर थापा त प्रधानमन्त्री। कहिले कमल थापाले जिन्दगी एउटा पनि चुनाव जितेको छैन नि। अपवाद एकचोटि जितेको भए त्यो पुलिसले जिताइदिएको थियो। अब अहिले मलाई दरबारले यस्तो गरायो भन्छन्, त्यही दरबारले कमल थापा बनाइदिएको हो। माइनस दरबार के छ कमल थापाको? त्यो त देखिगयो नि त। अहिले खै त कमल थापा अहिले एमालेलाई लगेर भोट हालिदिने यहाँ पुगे, चुनाव चिन्ह समेत नलिएर। अब खोइ त भने खोइ त कमल थापा भन्ने छ नि त अहिले। किन छैनन् भने त्यो दरबारले टिको लगाइदिएको कुरा थियो, टिको पुसिदियो, कुरो सिद्धियो। अब यही बिचमा अस्ति गठबन्धनको चितवनमा चुनावी सभा भयो, हिजो नेकपा एमालेको पनि भयो होइन। त्यो दुईवटा चुनावी सभालाई चाहिँ कसरी हेर्नुभयो त? होइन, अब जो प्रश्न प्रति प्रश्नको रूपमा त्यो घटना भयो जस्तो मलाई लागिरहेछ। अब त्यहाँ प्रचण्डले आफ्नै खालको अहङ्कार प्रस्तुत गरेको, धाकधम्की प्रस्तुत गरेको देखियो। अब केपी ओलीले किन धम्काइरहेको छौ? तिमी धम्काउने को हो? तिम्रा छोरी बुहारीको लागि हामीले धम्किनु पर्ने? तिमी कहाँ त पुरानो भन्ने अहिले पनि रहेछ त, धङधङै रहेछ। त्यस्तो खालको मैले बुझेँ। दुर्भाग्य यो चिजको साँची काङ्ग्रेस बस्यो र यसको पुरा हिसाब नेपाली जनताले चाहिँ काङ्ग्रेससँग लिनुपर्छ भन्ने मेरो कुरा छ। किन धाक धम्की रवाफ त प्रजातन्त्रको त प्रतिकूल हो। शेरबहादुरले पनि कतिचोटि माओवादीको सन्दर्भमा यो धाक धम्कीको माओवादी कुरा हो भन्दै बोलेको सुन्ने गर्थेँ म। शेरबहादुरलाई साँची राखेर, अब शेरबहादुरलाई त्यहाँ राखेर जुन किसिमको प्रस्तुति प्रचण्डको त्यहाँ भयो त्यो लोकतन्त्रको अनुकूल थिएन। वास्तवमा रेणु त्यहाँको स्वाभाविक उम्मेदवार किन पनि होइनन् भने धेरै टिका टिप्पणी भयो। त्यस्तो बेलामा बेमतलब त्यो एउटा राष्ट्रिय एजेन्डा किन बनाउनु पर्थ्यो? प्रचण्डले अर्थै थिएन नि। अहिले त चुनाव भनेकै चितवन भन्ने जस्तो माहौल देखिएछ। होइन, अब हामी पनि घुमाएर प्रचार गरिरहेछौँ, यिनीहरूलाई यसरी लाइमलाइटमा नल्याउँ। खालि के भने राष्ट्रिय राजनीति होइन, स्थानीय निर्वाचन कुनै राष्ट्रिय राजनीति होइन, कुनै राष्ट्रिय चुनाव पनि होइन र चितवन नेपालको राजधानी पनि होइन। एउटा निकै चर्चामा रह्यो फेरि होइन यी यस्तै सबै होइन। अब सम्पूर्ण सिङ्गो तिन्छ, प्रधानमन्त्री तिन्छ। यहाँ त्यस्तो हुन्छ नि त, यहाँ कहिलेकाहीँ इन्डियाबाट स्वामीहरू आउँछन्, हिरोहरू आउँछन्, जोकरहरू आउँछन्। सिङ्गो राज्य लगेर नेपाली सेनाको कर्णेललाई चाहिँ सेक्युरिटीमा राखिदिन्छ। अनि त्यो भएपछि त के गर्ने त अब हामीले? चितवन अब अस्ति प्रचण्डले भन्नुभएको अभिव्यक्ति भनेको लोकतन्त्रमा जनताहरूलाई स्वीकार्य नहुने खालको अभिव्यक्ति हो त्यो होइन। अब लोकतन्त्र नलोकतन्त्र चाहिँ म भन्न चाहन्न, किनभने यिनीहरूको लोकतन्त्र भनेको पनि नदेखेको होइन। मुख्य कुरा चाहिँ के भने जनता सबैभन्दा माथि हो। जनतालाई धम्क्याउनु त्यो आफैमा गलत छ। हामी तपाईँको घर आँगनमा आएका छौँ, आशा गर्छौँ एकपल्ट हामीले हामीलाई मौका दिनुहुनेछ। रेणुकै हकमा पनि हामीले नै हेऱ्यौँ, तपाईँकै घरमा म गएर बसेँ। रेणुले विकास गरेको छैन भन्ने कुरा होइन, त्यसो त राजेन्द्र लिङ्गदेनले पनि त गरेको छ। रेणु किन भनिरहनु पऱ्यो? गरेको आधारमा भन्ने हो भने त राजेन्द्र पनि गराएछ। कचना केवलमा म आफै पुगेँ, तर त्यहाँ चाहिँ काङ्ग्रेस र एमालेको गठबन्धन छ। त्यहाँ चितवनमा काङ्ग्रेस र एमालेकी छ त्यहाँ पनि, तर सिन्धुपाल्चोकमा एमाले र माओवादीको छ। फेरि गठबन्धन त अनुकूल अनुकूल हिसाबले भयो। ती अब केचना कवलमा रापरपा विरुद्ध लक्षित छ, दमकमा फेरि एमाले विरुद्ध लक्षित छ। अनि यो कसरी गठबन्धन भयो? यो गठबन्धन यस्तो हुन्छ। गठबन्धन त विचार फेरि भाषण गर्ने बेला उनीहरू पनि रापरापासँग गठबन्धन गरेर हिँडेका छन्, अनि गाली गर्ने बेला केपी ओली राजावादीलाई लिएर हिँड भनेर भाषण गर्छ। यो चाहिँ के हो त? त्यसकारण मैले त सुरुदेखि भनेको नि, यो गठबन्धन चाहिँ सिद्धान्त विचार आधारित छैन। यो अवसरवादीहरूको पद प्रतिष्ठाको लागि भएको गलबद्दी मात्रै हो, सत्ताको लुसाचुँडी मात्रै हो। केपी र प्रचण्ड र शेरबहादुरमा केही पनि फरक छैन। अझ तुलना गर्ने हो भने प्रतिगमनको विगत त शेरबहादुरसँग छ। त्यसकारणले आरोप केपी ओली त प्रतिगमनको विरुद्ध राजतन्त्रको विरुद्ध 14 वर्ष जेल बसेका हुन् नि त। अनि अहिले केपी ओली नै कसरी प्रतिगामी हुन्छ त? त्यो हुनै नसक्ने कुरा। त्यो बेला त शेरबहादुर त लन्डनमा कलेज पढ्थे, यही हो नि सत्य। ओली यहाँ प्रजातन्त्रको लागि लडेथे, पुरै चाहिँ ठिगुरा ठोकेर सेन्ट्रल जेलमा हालेको थियो राजाले। अनि त्यो राजाले ल्याउँछ केपी ओली, त्यस्तो गल्पनीय कुरा गर्नुहुन्छ? भएको कुरा गरे भइगयो नि। केपी दम्बी छन्, अहङ्कारी छन्, व्यक्तिवादी छन्, फलानु छन्, जातिवादी छन् भन्दै भइहाल्यो नि त। बेकारमा किन प्रतिगामी शब्दकै किन हामीले दुरुपयोग गर्ने? भनेको त्यो बोलेकै सुहाएन उनीहरूले, होइन, त्यो सत्य होइन भने सत्यतासँग तपाईँलाई मैले आरोप लगाउनु, तपाईँ आलोचना तपाईँलाई म गर्न पाएँ नि त। शिष्ट जसरी पनि तपाईँलाई मैले आलोचना गर्न पाएँ नि, पाइनँ? लोकतन्त्रमा त आलोचना गर्न त पाइन्छ, तर तपाईँलाई जथाभावी बेसलेस कुरा भन्दै हिँड्न पाउँछु त? म लोकतन्त्र भन्दैमा बोल्दा त जे बोलेँ नि त मैले। यहाँ अब तपाईँ के गर्नुहुन्छ? बोल्न आइहालेँ, तपाईँले मलाई कुट्न सक्नुहुन्न, पिट्न सक्नुहुन्न, हद भए यसलाई चाहिँ एडिट गर्नु होला, तर मेरो कुरा त भन्छु नि, हैन? तर भन्दैमा जथाभावी भन्न पाउँछु त मैले। अब यो जिताउनकै अलि चर्चा, अब यो स्वतन्त्र उम्मेदवारको रूपमा उठेका काङ्ग्रेसका एउटा नेताले पनि त्यहाँ राम्रो माहौल देखाछन्, जनमत त्यता पनि एक किसिमको आकर्षित छ। यसले चाहिँ काङ्ग्रेसलाई एउटा पाठ हुन्छ कि धक्का हुन्छ त? हैन, पाठ त इतिहास जहिले पनि गुरु हुन्छ, तर तपाईले त्यो गुरुबाट सिक्नु पर्यो, त्यो गुरुलाई फड्नु पर्यो नि त, हैन? अब नेपालको नेतृत्व चाहिँ संवेदनशील छैन, कांग्रेसको नेतृत्व पनि संवेदनशील छैन। अब यसमा चाहिँ किन यस्तो भयो, कसरी यस्तो भयो त भनेर समीक्षा गर्नुपर्ने विषय यो बन्छ। तर उनीहरूले गोविन्दराज जोशीलाई पनि डाँडा कटाइदिएका छन्। गोविन्दराज जोशीको कुरा मान्ने हो भने रामचन्द्रलाई पार्टी सदस्यता दिएको नै गोविन्दराज जोशीले हो। अब अहिले गोविन्दराज जोशीले छाती पिटेर हिँडिरहनु परेको छ, रामचन्द्र चाहिँ त्यो ठाउँमा छन्। भनेपछि लोकतन्त्र भनेको चाहिँ संवेदनशीलता हो, यसमा विवेकको उच्चतम स्थान हुन्छ। त्यसमा पनि वेस्टमिनिस्टरियल सिस्टम त आफै पनि सदाचार, मोरल एथिक्समा चल्छ। यो सिस्टम चाहिँ तपाईँ मोरल एथिक्स मान्नुहुन्न भने त्यो वेस्टमिनिस्टरियल सिस्टमको स्पिरिटको प्रतिकूल हुन्छ। अब मलाई लाग्छ हाम्रो नेताहरूले त यो कुरा सुनेकै छैन होला। सुने पनि वेस्टमिनिस्टरियल सिस्टम भनेको के हो, त्यसको आचरण कसरी गरिन्छ भन्ने कुरा सायद उनीहरूले बुझ्दैनन्। अब जहाँ यो नेतृत्व हुन्छ, अब नाम लिएर भनौँ भने डनहरूले कुट्न आउलान्, त उनीहरूले वेस्टमिनिस्टरियल सिस्टम बुझ्छन् त? उनीहरूलाई डेमोक्रेसीको मर्म धर्म थाहा छ त? जनयुद्ध के को लागि लडेका थिए थाहा छ त अहिले मान्छेलाई? यो भन्यो भने त उनीहरू त एकदम उत्तेजित हुन्छन्, रिसाउँछन् नि। जनयुद्ध को हात नेपाली जनताहरूले बिर्सेका छैनन्, तर उनीहरूले बिर्से, हैन? त्यही भोटाल भन्छन्। जनयुद्धको नाममा जसको ज्यान लिएको थियो, हिजो हुर्मत लिएको थियो जसको, त्यहाँ भोट हालेसम्म पनि तेरो खर्च छैन भन्छन् शेरबहादुर। यसको के उपाय छ त? अब मैले भने मलाई नै जनयुद्ध विरोधी भनिदिन्छन्। माओवादी भएको ल सम्झी माओवादी लखेछ भने तल लालबु जगत त्यस्तो भन्छ। माओवादी भनेको तिम्रो ब्रान्ड होइन, ट्रेडमार्क, यसलाई बेचेर खान पाउँदैन, हाम्रो यति बनायो नि त। हाम्रो माओवादीसँग के असहमति भएर हिजैदेखि माओवादीलाई त कुटी कुटी मार्नुपर्छ भन्थे त शेरबहादुरहरू। अब अहिले चाहिँ ओली प्रतिगामी अरे, अहिले वामपन्थी चाहिँ शेरबहादुर अरे। अब यसको केही दबाई छैन नि। अब यो चितवनमा सुरक्षाको दृष्टिकोणले पनि निकै संवेदनशील देखिएको थियो। त्यही बीचमा हिजो एकजनाको हत्या पनि भयो। चितवन चाहिँ यो पटक अलि असुरक्षित होला जस्तो देखिएको छ। अब राज्यले बेलैमा सतर्क हुनुपर्यो, सचेत हुनुपर्यो। त्यसैकारण उनीले प्रहरी प्रमुख बदले, न्यायालय बदले, राष्ट्र बैंक पनि बदल्न खोजेका थिए। सम्पूर्ण रूपमा गठबन्धन अनुकूलको परिवेश निर्माण गर्नमा उनीहरु छन्। अब यो लोकतन्त्र हो कि होइन भन्ने प्रश्न अब आज यिनीले यो गरे हैन, फेरि भोलि केपी ओली आउलान अथवा कुनै अर्को सीपी ओली आउला, यो गर्न पाउँछ कि पाउँदैन भन्ने प्रश्न। राज्य त चलाउन पाइएन, त्यहाँ वरीयता मिच्न पाइएन, त्यहाँ भित्रका व्यवस्थापनहरुलाई हेरफेर गर्न पाइएन नि त। यो त उनीहरुलाई त खाली जनताले 5 वर्ष तिमीहरु काम गर भनेर वारिस पठाइदिएको मात्रै हो नि, लुट्न पठाइदिएको, छोरी बुहारीको व्यवस्थापन गर्न पठाइदिएको हैन नि त। तर त्यो ठाउँमा आए त्यस्तो इनेले त्यस्तो गर्दिए के जस्तो अहिले भनौं न, अब 22 मुलुकका राजदूतहरु चाहिँ उनीहरुले फिर्ता बोलाए। अब यसको केही पनि अर्थ छैन नि। अब यसको एग्रीमु आउँदा नआउँदै मानिलिउँ अर्को सरकार आयो भने फेरि त्यसले बाटैमा फेरि बलिको बोको बनाइन्छ हैन। केपी ओलीले 8 जना पठाएका थिए, इनेले त्यो एग्रीमु नआउँदै मलाई आज कर्मचारीहरुले के भन्यो भने त्यहाँ भित्र कर्मचारीको चाहिँ त्यो करियर डिप्लोमेट, पोलिटिकल डिप्लोमेट यसरी जाने एउटा पद्धति छ। कर्मचारीहरुलाई पनि इनेले फिर्ता बोलाए र उनीहरुले मलाई के भन्दै थिए भने हामी त करियर डिप्लोमेट थियौ, हाम्रो नाम गइसकेको थियो, दलको आधारमा गाको, लेबीतिरको आधारमा गाको थिएन हाम्रो, न हामीले ती पदहरु पैसामा किनेका थियौं, तर हामीलाई पनि गानमा पारियो। अब यस्तो गर्न पाइन्छ त? बपौती हो राज्य, यिनीहरुको निजी हो राज्य। तब तलाई हराइस भने बजेट पठाउँदिन, खल्तीको हो बजेट भने। त्यो अभिव्यक्ति निकै चर्चामा छ। गैर जिम्मेवारी बोल्दिएपछि त्यस्तो हुन्छ नि त। जस्तो यिनीहरुको विचारमा नॉनसेन्स भनेको ओली मात्रै हुन्, एकल काँटे, जताभावी बोल्ने अनि हावादारी यस्तो भन्छन् नि त प्रकाश शरण महतहरु। अहिले त एक शब्द बोल्दैनन् त। ट्युसन दिनुपर्छ हाम्रो ओली कान्छालाई यस्तो भन्छन् नि त हैन। अनि आर्जुलाई चाहिँ ट्युसन दिनुपर्छ, खूब जान्ने नि बा। हाम्रो गगन थापा त प्रोफेसर हो नि, हार्वर्ड पढेर आको। प्रधानमन्त्रीको श्रीमतीले, फर्स्ट लेडीले एउटा गाउँमा गएर त्यस्तो भन्न सक्छ कि सक्दैन? हैन, कल्पनै गर्न सकिदैन। तपाईले मलाई हाम्रो सेवा गर्नु भएन भने प्रेस काउन्सिलले विज्ञापन रोक्छ भन्न पाउँछ? हाम्रो भक्ति भावजना अनि विज्ञापन पाउँछ भन्न पाइन्छ? त्यस्तै त हो नि त्यो। तपाईले भन्नु पाइन्छ? तपाईलाई विज्ञापन दिन्छ हैन सरकारले, प्रेस काउन्सिलले? त्यसको त सर्टेन मानेको होला त्यहाँ। हाम्रो हुँदो गरिरहेछ, हाम्रो सरकारलाई सपोर्ट गर्नुस् भने बोलदेखि विज्ञापन पाइँदैन भन्न पाइन्छ? त्यस्तै हो त्यो। हामीलाई अब तेरो अन्तर्वार्ता लिन्न भनेको उहाँको खल्तीको पैसा दिने जसरी अभिव्यक्ति दिनु भयो। खल्तीको पनि त्यस्तो गर्न पाइन्छ त? मेरो मैले कमाएको पैसा, मेरो धन, मलाई जे मन लाग्यो त्यो गर्न पाउँछु त? मैले श्रीमतीलाई सोध्नुपर्छ, छोरालाई सोध्नुपर्छ, छोरीलाई सोध्नुपर्छ, पर्दैन? त्यो भन्दा नि निकृष्ट भाषण भयो। अनि अब त्यो त पाइँदैन भने हैन। मेरो त जस्तो ल ठीक छ, मेरो बाउले दिएको सम्पत्ति म मास्न पाउँदिन होला, मैले कमाएको त पाउनु पर्ने हो नि, त पाउँछु त? तपाईको बैंकमा राखेको सम्पत्ति बैंकले खटनपटन गर्छ, तपाईको सही मिलेन भोलि आउनुस् भन्छ, आज पैसा छैन भन्छ, मेरो तैले भन्न हुन्छ भन्न पाइन्छ त? अनि त्यो त राज्यको सम्पत्ति, उनी चाहिँ फर्स्ट लेडी त राज्यले दिएको दर्जा हो नि। त्यो मनपरी गराउन दिएको, त्यो पदेरे झगडा गर्नलाई हो र त्यो? त्यो त हैन नि त। त्यसकारण मैले भने यिनीहरु त यो सब चीजहरु बुझ्दै बुझ्दैनन् यिनीहरु। यसमा उनको के दोष छैन बिचारा? उनको त पोलिटिकल पृष्ठभूमि हुने मलाई लाग्छ जीवनमा कहिले उनी कांग्रेस होइनन् होला। आई एम श्योर अफ दैट। बिहे गरिन्, अब बिहे गर्दैमा कांग्रेस भइहालिन्छ त? कांग्रेस हुने प्रक्रिया हुनु पर्यो। भनेको राजनीतिक चेत अलि कम्ती भएर हो? हैन, अब राजनीतिक चेत त स्वभावतः कमजोर हुने नै भयो। तर वेस्टर्न एजुकेसन, अमेरिकाबाट पीएचडी गरेको, अमेरिकामा डेभलप भएको मान्छेलाई थाहा हुँदैन यति राजनीतिक चेत त? अब यिनीहरु अचेत मानिसहरु नै हुन्। तर अब यिनीहरुलाई नै पार्टी प्रवेश गराउँछन्, सांसद बनाउँछन्, उफार्छन्, तपाई देखिरहनु भएको छ नि। अब कतिचोटी मैले नाम लिएँ मान्छे रिसाउँछन् होला। अहिले त कांग्रेसको केन्द्रीय सदस्य पनि हो नि आर्जु देउवा। त्यो गौण कुरा भयो, तर अत्यधिक मतले उनले त्यो जितेकी छिन्। टिकोलार दिएको होइन उनलाई त्यो केन्द्रीय सदस्य भन्ने त। तर यस्तो गरेर उनले त्यो अत्यधिक मत पाएको कुरा चाहिँ सबैले बुझ्नुपर्छ। जस्तो ती के भनिन् भने चुनाव जिताओ, चुनाव जिताइसकेपछि एउटा वार्डमा 6 वटा सिटहरु छन्, उनको दलाल ती रसकेर यहाँ कुनै के अधिकारी यही हुनुहुन्छ, त्यो दलाललाई भेट्नु अनि दलालबाट यो नाम आइसकेपछि म मलेसिया पठाइदिन्छु यही भनेको छ उनले। मलाई हिजो मलेसियाकै एउटा मित्रले फोन गरेको थियो, आर्जुले 3-400 कोटा 100 वटा जति कोटा गरिन्, डाक्टर साहब तपाई बोल्दिनुस् मेरो तर्फबाट म निशुल्क 600 सिट पठाइदिन्छु भने 600। मैले भने मलाई दलाली काम मलाई ठीक लाग्दैन म गर्दिन भन्ने मैले र नत्र भने 600 अब मलाई आयो, अब 600 बाँड्दै हेर्नु त म, अनि मसँग 600 कोटा छ, मलाई एनटिबीले पनि अन्तर्वार्ता ल्याओस्, कान्तिपुरले पनि ल्याओस्, फलाना पनि ल्याओस् भन्दै हेर्नु त म। यहाँ त त्यसै पनि लिने दिने हुन्छ अन्तर्वार्ता पनि भन्दै हिन्न पाउँछु त मैले भनेको नि। तपाई पनि मेयरमा उठेर मसँग 600 कोटा छ, एक वार्डका 6 जना विदेश पठाइदिन्छु ल आओ केटा हो भन्दिउँ त म, त्यस्तो पाइन्छ भनेको नि। आम मान्छेको यो कुरा भयो भनेपछि उनले त एउटा योजना यसरी हामी देशलाई समृद्ध बनाउँछौँ, उद्योग खोल्छौँ, भाइ छोराले विदेशमा गइरहनु पर्दैन, पसिना बगाउनु पर्दैन, कतिले नारकीय जीवनमा डुब्नु पर्छ त्यहाँ गइसकेपछि, म छु मिलेर हामी काम गरौँ, एमालेले कामै गर्न दिएन हामीलाई, उदुम मचायो, यो हुन त भन्ने। अब उनले त ल जिताओ हैन भने बजेट आउँदैन, जिताओ त्यसपछि वार्डबाट 6 जनालाई अमेरिकामा मलेसियामा भाडा मान्दा पठाउँछु यस्तो भन्छन् त, पीएचडी गरेको अरे भने त नकली सर्टिफिकेट भन्ने त आइहाल्यो त कुरा। यहाँ त पीएचडी गरेको मान्छे यस्तो बोल्न सक्दैन नि, म बोल्न सक्छु तिमीलाई मलेसिया सक्छु म, त्यस्तो म त हैन। उद्योग बन्द गर्न पाइदैन, यी रोजगारीको दायरा बढाउनु पर्छ, भाइ छोराको ज्यान लिने काम यो हुँदैन, यो भन्दा अर्को त मैले भन्नै सक्दिन, उसको देश हो यही उसले पाउनुपर्छ काम, र त्यो सम्भव छ नि त। 10 वटा उद्योग खोलिदियो भने त 1 लाख रोजगारी भने त ती पाइहाले त मान्छेले, त्यसपछि कृषकले उत्पादन बजार पायो, अनि वरिपरि होटलहरू खुल्छन्, अस्पताल बन्छ, माहौल त ती बनिहाल्छ नि। त्यतातिर ध्यान छैन, खोइ त ध्यान त उनीहरू खालि जिताओ होइन भने बजेट आउँदैन, जिताओ अनि मलेसिया पठाइदिन्छु, यो त एउटा पढाइ लेखेको मान्छेले आम एउटा चाराने कांग्रेसले भन्यो भने केही फरक परेन, तर पढाइ लेखेको मान्छेलाई सुहाउँदैन नि, उनी त पढाइ लेखेको हुन् नि। त्यसपछि फर्स्ट लेडी भन्ने कुरा आयो, फर्स्ट लेडीले त्यसरी बजेट बाँड्दै हिन्न पाइदैन, धम्क्याउँदै हिन्न पाइदैन। अब निर्वाचन आयोगको जनताले कर तिरेर जनताको रगत बसिनाबाट उठेको पैसा राज्यको ढुकुटी जिते कांग्रेसले जिते जानी नजिते नजानी, त्यस्तो फेरि गर्न त गर्छन्, फेरि आफ्नो निकटतम भयो भने चाहिँ बजेट पठाउने नत्र बजेटै रोकिदिने त गर्छन् त भन्दैन। तपाईले पनि तेरो मेरो गरेर यो मान्छे ल्याउनुहुन्छ नि ल्याउनुहुन्न, तर तपाई भन्नुहुन्न नि मेरो ज्वाइँ मात्रै यहाँ आउँछ, सुरेन्द्र केसी मात्रै आउँछ त तपाई भन्दै भन्नुहुन्न नि, गर्नु त त्यही नै हुन्छ, गर्न त त्यही गर्छ, तर रियालिटी त त्यही। त्यसकारण जवाफदेहिता हुन्छ। जस मैले अघि भनिहालेँ, मैले बोल्ने फोरम पाएँ, जे पनि बोल्न पाउँछु त भन्ने कुरा अघि भने नि त मैले त यत्रो फोरम पाइरहेको छु हैन, अब जे पनि पाइरहेको छु भन्दैन जे पनि भन्न पाइन्छ त। मैले त यहाँ तौलेर संयमित भएर मलाई कति भनिरहेको हुन्छ, घरमा पनि टिभीमा त्यस्तो बोल्ने, घरमा किन यस्तो भन्छन्, बाबा त्यो त फर्मल ठाउँ हो, त्यहाँ के बोल्नुपर्ने यहाँ के बोल्नुपर्ने हिसाब हुन्छ भाइ भन्छु नि म। त हिसाब त हुन्छ हुन्छ। बजेटमा त मैले नै कतिपय बजेटरी कुराहरू गरेँ अर्थमन्त्रीहरूसँग, भयो त हाम्रो काम हुन्छ त, त्यो त सबै रुकुममा जान्छ, चुतौनमा जान्छ, डडेलधुरामा जान्छ, त्यसपछि मात्रै अन्त जान्छ, त्यो त देखिन्छ नि, त्यो भन्दै हिँड्नुपर्छ, त्यो गर्न त्यही गर्ने हो। त्यही त गरिरहेछ, सूर्यबहादुर धनकुटा बनाइरहेछ, तपाईँ जानुहोस् डडेलधुरा, शेरबहादुर साँच्चै बनाएको छ, चितवनको त तपाईँ बासिन्दै हुनुभयो, साँच्चै भएको छ चितवन, झापा त्यस्तै होला के, झापा त दमक त हरेक 1 किलोमिटरमा एउटा पुल हालिदिएको छ केपी ओलीले, हरेक 1 किलोमिटरमा 1 अरबको चाहिँ टावर बनाए, त गरेकै छ त। रौतहट बेजोक छ फेरि, बिचारा सबैभन्दा डिप्रेस छ रौतहट, त्यो त गरेकै छ उनीहरूले, तर भनेको छैन नि त, त्यो त संयन्त्रले भन्छ, संयन्त्रले गर्छ। मैले भनिहालेँ, म जस्तो मान्छे नेपालको बजेटमा 1 करोड पार्न सक्थ्यो। लगातार 2 वर्ष मैले दाएँ यो जनार्दन भन्ने अर्थमन्त्रीलाई एउटा स्कुलको लागि, एउटा त्यो मेरो लागि हो र। म त यसको जिन्दगीमा के पनि माग्दिन भने मेरो कृत संकल्प छ, केही नथिङ। गाउँको एउटा स्कुलको लागि, स्कुललाई त्यो पनि आदिवासी के भन्छन् नि बेइमानहरु, त्यही आदिवासी गाउँमा भुइँचालोले स्कुल भत्कायो, हाल्दैन 1 करोड भनेको, हाल्दियो त? त्यो त देखिन्छ नि, अनि भन्दै हिँड्नुपर्छ किन? ओ शेरबहादुर, यो शेरबहादुरको भनेको जुन तपाईले कुरा सुन्नुभयो, यो शैलीले गर्दा मेरो गाउँले 1 करोड नपाएको प्रष्टै छ, प्रष्टै छ नि। त्यहाँ एउटा झोले तपाई झोले भएको भए तपाईले पाउनुहुन्थ्यो फेरि। अब त्यो त देखिन्छ, त्यो देखिन्छ। तर म पनि हिसाब गरेर बसेको छु कहिलेसम्म यिनीहरू यो देशलाई लुट्ता रहेछन् हेरौँ न हामी पनि। त्यो त गरेकै छ उनीहरूले, त्यसको बदला जनताले लिन्छन्। हैन के म थाहा पाउँदिन, तर हिसाब गर्नुपर्छ, मेरो भनाइ यति छ। लिन पर्छ, लिए राम्रो उनीहरूको लागि, म लिनुपर्छ पनि भन्दिनँ, लिए उनीहरूकै लागि। आज मलाई एउटा फोन आयो साउदी अरेबियाबाट, यो काठमाडौँ उठेको एउटा स्वतन्त्र उम्मेदवारलाई डाक्टर साहब गरिदिनु पर्यो इत्यादि। मैले को मान्छे हो त्यो मलाई थाहा त हुनु पर्यो नि त। हिजो तिमीहरू कहिले चाहिँ ज्ञानेन्द्र शाही भन्थ्यौ, कहिले सुरेन्द्र भण्डारी भन्यौ, कहिले हाम्रो नेउपाने के नेउपाने बालकृष्ण नेउपाने भन्यौ नि। अब अहिले के भयो त? त्यहाँ रविन्द्र मिश्र भन्यौ, रन्जु दर्शना भन्यौ, अनि के भयो त त्यसपछि? त्यो काम म गर्न सक्दिनँ। त्यस कारण मेरो भनाइ चाहिँ के हो, मेरो आवाज चाहिँ के हो भने म अझै 5 वर्ष यसमा खर्च गर्छु, त्यो चेतनाको लागि र जागरणको लागि। राजनीतिक मान्छे नै आउनुपर्छ भन्ने तपाईँको धारणा होइन? राजनीतिक मान्छे भन्दा पनि त्यो मान्छेको एउटा सामाजिक दायित्व बोधको लेभल के छ, त्यो मान्छे को हो, को त त्यो मान्छे? समाजप्रति उत्तरदायी, समाजप्रति उत्तर आर्जु को हुन् त भन्ने प्रश्न थाहा नपाउनाले नै आजको दिन आयो। को हुन् त आर्जु? के को लागि यो सबै गरिरहेछन् आर्जु? त्यो थाहा पाउनु पऱ्यो, मैले ओन गर्नु पऱ्यो नि त। अनि खोइ त काङ्ग्रेसले त्यसरी सोचेको, आफ्नो नेताको श्रीमती हुनको लागि कुनै कुरा चाहिन्छ कि चाहिँदैन, यो हो नि त प्रश्न। त्यहाँभित्र इमान छैनन्, कार्यकर्तालाई विवेक न्याय गर्न सक्ने फर्स्ट लेडी हुन सम्भव छ कि छैन, यो हो नि त प्रश्न। गगन थापाहरूको यसमा पोजिसन के? त्यो चाहिएन, यो हो नि त। अब मेरो त केपी ओलीले एउटा उनीहरूको घोषणापत्रमा आलोचना गर्दा ट्युसन पढाउँछु भने, तर यस्तो अभिव्यक्तिमा बोलेनन् होइन आफ्नो पार्टी। अब यसबाट के निष्कर्ष निकाल्नु पर्यो भने बोल्नु भनेको बोल्नु मात्रै होइन, बोल्नु भनेको तौल्नु हो। आफ्नो बोलीको धेरै परसम्म यही तपाईँ विचार गर्नुहोस् न। टुनिखेलमा चाहिँ 47 सालमा गिरिजाप्रसाद कोइरालाले लोकतन्त्रमा कसैको पनि हार हुँदैन, यो जित पञ्चको पनि हो भने एकैचोटि ढुङ्गामुढा भयो। त्यहाँ पञ्चको पनि जित भन्दो रहेछ, यो त प्रतिगामी बुढो रहेछ भन्ने भयो काठमाडौँका लोकतन्त्रवादी जनतालाई। बाल बाल गिरिजालाई त्यहाँबाट बचाएर सुरक्षित काहीँ पुर्याइयो। तर त्यसको तेस्रो वर्ष नै यिनैले फेरि लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री, जसले ढुङ्गा हानेको थियो तिनीहरूकै पार्टीले लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री बनायो। भनेपछि लोकतन्त्रमा त कसैको पनि हार हुँदो रहेछ नि, सत्य बोलेथे त्यो। त एक अबेर त्यो गिरिजाले बोलेको एउटा लाइन मैले आज कोट गरेँ नि त। गगन थापाले त्यस्तो बोल्नुपर्छ सो द्याट आई एम एबल टु कोट हिम। आर्जुले त्यस्तो बोली बोल्नुपर्छ सो द्याट आई फिल प्राउड कि फर्स्ट लेडी स्पिक्स लाइक दिस। अब म त्यहाँ गएर मधेर न्यायमै जस्तो त्यस्तो बोल्न थालेपछि मान्छे घिनाउँदैन, यो मेरो पोइन्ट चाहिँ। त्यस कारण मैले हिजैदेखि प्रश्न, आज मैले प्रश्न उठाएको हो र हिजैदेखि प्रश्न उठाएको हो। उनको लेभल पुग्छ कि पुग्दैन? त्यहाँ हुने कसै कोही राजदूत भयो लेभल पुग्छ कि पुग्दैन? झगडा यहाँ हो। कोही चाहिँ भिसी मिनिस्टर भयो, जस्तो एउटा ल्याङ्रालाई अहिले मन्त्री बनाए होइन, माकुनेको सम्धिको साडु गरे त्यो। योग्यता चाहिँ के भने एमसीसीको व्याख्यात्मक टिप्पणी गर्यो, त्यसको भिजन ल्यायो, त्यस बापतको त्यसरी पुरस्कार मन्त्री पद बाँध्दै हिँड्न पाइन्छ कि पाइँदैन भन्ने कुरा हो। यो त्यो मान्छेसँगको मेरो बिग्रह र होइन नि। यसरी मन्त्री पद वितरण गर्दै हिँड्नु कतिको न्यायोचित हुन्छ? मन्त्री पद तिम्रो गोजी एक मन्त्री बराबर वर्ष को 1 अरब खर्च हुन्छ, एक मन्त्री बराबर। अनि त्यो त तपाई हाम्रो पैसा हो नि। गुखापत्रीले जसरी यिनीले चाहिँ निजीकरण गराएका छन्, आफ्ना चट्टाबट्टा इत्यादि मात्रै गरेका छन्, त्यो गर्ने अधिकार छ उनीलाई। एनटिभीको कुरा पनि, रेडियो नेपालको कुरा हाम्रो पैसाले चलेको हो नि। त्यो त म कान्तिपुरले किन दिएन भने म झगडै गर्दिन नि, किनभने त्यो निजी साहुको हो। ठीक छ, साहुले जहाँबाट आफ्नो प्रतिफल आउँछ त्यहाँ लगानी गर्छ, सिद्धि हो। तर यी संस्था त मेरो पनि ट्याक्स छन् त्यसमा त। खोइ त मलाई स्थान भन्ने कुरा यो लोकतन्त्रले चाहिँ त्यो अधिकार दिन्छ मान्छेलाई। मलाई मेरो करबाट चलेको होस् न, त मेरो मन्त्री होस्, त मेरो नेता होस्, अनि तैँले मेरो विरुद्धमा जथाभावी हिँड्दै बोल्दै हिँड्न पाउँछस् भन्ने लडा। त्यसै कारण त मान्छेले लोकतन्त्र ल्यायो। नत्र लोकतन्त्र किन चाहियो हामीलाई? नेता, नेतापछि नेता स्वास्नी, त्यसपछि उसको छोरी छोरो हुने हो भने। अनि राजतन्त्र ठिक छ नि त। राजतन्त्रका त कमसेकम राजाका त्यसै पनि 3 देखि 4 छोराछोरी नै हुँदैनन्। अब महेन्द्रकै 3 थिए, वीरेन्द्रका त बिचारा 2 मात्र थिए। अब यही ज्ञानेन्द्रको पनि एउटो छोरो छ होइन, अब पारसको पनि एउटै छ। त्यति नै हाम्रो लागि त मितव्य भयो नि त। किन यी 10 दुनियाँ पाल्नु पर्यो भने? अहिले त मिनिमम 800 चाहिँ ठुल्ठुला पदाधिकारीहरू, मन्त्री इत्यादि, सांसद इत्यादि 800 चाहिँ भिआइपी नै त। एउटाले 11 वटा गाडी प्रयोग गर्छ, सेक्युरिटीको लरको लागि राखेको छ। अनि यो त हाम्रो बाटो नै अधोगति जाने बाटो हो नि त। 4, 5, 7 जना भन्दा बढी त भिआइपी नै हुँदैन अमेरिका जापानमा त। यहाँ त 4000 भन्दा बढी भिआइपी छन्। हाम्रो सम्पूर्ण बजेट त्यसैमा खर्च भएको छ। यो हो नि समस्याको जड। र चुनावमा बनाइनुपर्ने विषयवस्तुहरू त यी हुन् नि त। यसमा त कसैले छलफलै गरेका छैन। मेरो चाहिँ यहाँ हो चासो हो। अब साथीहरूको के चासो हो? किन बोल्छन्, किन बोलाउँछन्, किन उड्छन्? चुनाव घोषणापत्रमा किन त्यस्ता कुरा आउँछन्? अब 5000 मेगावाट बिजुली बनाउँछु, जसले 100 वर्षमा 100 मेगावाट बिजुली बनाएन, त्यसले 5 वर्षमा 5000 मेगावाट बिजुली कस्तो बेकुफले लेख्यो होला त? त्यो काङ्ग्रेसको घोषणापत्र हो। कसका घोषणापत्र नि त्यसरी लेख्दै हिँड्थे नि त हिजो। अब अहिले त माओवादीले त बिचरा घोषणै पत्र लेखेन। किन त्यो ठाउँमा पुग्यो माओवादी? होइन, अब लाज भयो होला नि त। उसले मुख्य दुश्मन काङ्ग्रेसलाई भनिरहेको अहिले ओलीलाई भन्नु पर्यो। त्यो त झुट हो, ठगी हो। भोलि त्यसको हिसाब इतिहासले गर्छ फेरि। अब भोलि त्यो कहाँ जस्तो हो नि, यिनीहरू त एकले अर्कालाई गद्दार भन्थे। अब यिनै चित्रुकेहरू गद्दार पुष्पलाल लेखेर हिँड्थे, किनभने पुष्पलालले काङ्ग्रेससँग सहकार्य गरौँ भनेको मात्रै गरेको होइन। फेरि गद्दार पुष्पलाल लेखे। अब अहिले उनकै काङ्ग्रेससँग सहकार्य किन गद्दार मोहन विक्रम नलेख्ने त? उसको कार्यकर्ता निहुरेर बस्छ। सके त मसँग रिसाउँदो हो भने। माओवादीले घोषणापत्र नलेखेको विषय निकै चर्चा छ। यो चाहिँ किन लेखेन भन्ने प्रश्न छ। तपाईँले अलि यसलाई व्याख्यात्मक टिप्पणी। यस्तो हुन्छ क्या व्याख्यात्मक भने फेरि मलाई मन्त्री बनाउने कुरा नगर्नु। म मन्त्री हुन्न अहिले। म कार्यकारी राष्ट्रपति भएँ भने भएँ, नत्र हुन्न क्या। अरू मलाई नलाग्दै त व्याख्यात्मक म गर्दिनँ। खालि एउटा जिज्ञासा तपाईँको सन्दर्भमा खालि एउटा प्रतिक्रिया मात्रै के दिन्छु भनेदेखि, उसँग लेख्नको लागि सामग्री नै छैन होला। कम्युनिस्ट पार्टीले घोषणापत्र लेख्दा पार्टीको दस्तावेज लेख्छ, त्यहाँबाट सिंहावलोकन पनि प्रस्तुत गर्नुपर्छ। राजनीतिक शक्तिहरूको चाहिँ शक्ति विन्यास कस्तो के भनेर लेख्नुपर्ने हुन्छ। मुख्य दुश्मन, सहायक दुश्मन, रणनीति, कार्यनीति यस्ता कुराहरू लेख्नुपर्ने हुन्छ। अब चुनाव घोषणापत्रमा आउँदाखेरि पनि यसको कुनै न कुनै झझलको त त्यहाँ दिनु पर्यो। भनेपछि अब के भनेर लेख्ने त? शेरबहादुरलाई के भन्ने जो प्रतिगामीको नाइके हो? संसदीय प्रजातन्त्रलाई के भन्ने जो उनीहरू कहिले पनि मान्दैनन्? साम्यवाद कसरी प्राप्त गर्ने, त्यतातिर उनीहरू हिँडेकै छैनन् भनिहाले। एउटा त गर्दा गर्दै चितवन फुस्काइहाले। रेणुलाई जितायो भने 20 वर्षलाई गठबन्धन ओके। भनेपछि क्रान्ति, जनयुद्ध, प्राप्ति भन्थे। यो त होइन रहेछ। यो कुरा कसरी लेख्न सक्छन् त प्रचण्डले? त्यहाँ त्यो सम्भवै थिएन। अनि नलेखेको घोषणापत्र लेख्न नसक्ने ठाउँमा माओवादी पुग्यो। उपाय के लेख्नु त त्यहाँ? यी जुन मैले भने नि, जस्तो मलाई नै कुनै एउटा लेख्न लगायो भने म त्रिभुवन विश्वविद्यालयलाई बथख्वाई गर्दै केही पनि कुरा लेख्न सक्दिन नि। बरु नलेख्ने, बरु लेख्नै भएन, न्युट्रल हुने, बरु तटस्थ बस्नु पर्यो। त्यो हो क्या कायदा चाहिँ। लेख्यो भने काङ्ग्रेसलाई गाली गर्नुको विकल्प छैन। गाली गरियो भने काङ्ग्रेससँगको सम्बन्ध छ। त्यस कारणले उनीहरूसँग सामग्री नै भएन क्या। अब धमाधम उद्योग बन्द गर्दैछन् त्यसलाई क्रान्ति भन्नुपर्छ गगन थापाको यही हो नि त हामीले उद्योग बन्द गर्यौं यो गलत थियो भने 600 जना कम्युनिस्टका प्रधानमन्त्री भए खोलेको भए भइहाल्थ्यो नि त किन आफ्नै नेतृत्वका मन्त्री अर्थमन्त्री छन् तिनका बेलामा पनि अर्थतन्त्र टाटपल्टियो भन्ने छ त्यो पनि गौरवको विषय हुन सकेन अब त्यो त उनीले भनिहाले पूर्ववर्ती सरकारले गर्दा भन्दै कुरा सिद्धिहाल्यो तब मैले भने नि यो वेस्टमिन्स्टर सिस्टम भनेको चाहिँ जवाफदेहीता र संवेदनशीलतामा तर पूर्ववर्ती सरकारले भन्ने त फेरि ओली सरकारका मन्त्रीहरुले अर्थमन्त्रीहरुले विज्ञहरुले भनिसके ओली सरकारले छोड्ने बेलामा 12 महिनाको लागि रिजर्भ फन्ड थियो इनेरो आएसी 6 महिनाकोमा जारे भनेर अब त्यो झुट हुने भयो नि त फेरि अब त्यसैकारण आवधिक निर्वाचन हुन्छ लोकतन्त्रमा यसमा हामीले परख गर्नुपर्छ के हो त यसमा वास्तविक अब कहिले काहीँ त हामीले पनि आफुलाई उचाल्नु पर्यो त्यसकारण मैले भने म चाहिँ चेतना र जागरणलाई मेरो विचारमा अहिले पनि त्यो पुगेको छैन चेतना र जागरण नेपाली समाजलाई अझै चाहिन्छ मेरो चाहिँ त्यो किता हो र म त्यहाँ छु अब जनताले भनौं न अब के हो त यो जस्तो भनौं न यही भन्छन् नि अब 38 रुपैयाँ पर युनिटमा बिजुली किन्ने अरे 4 रुपैयाँमा बेच्ने अरे यो कस्तो किसिमको व्यवसाय हो त 38 र 4 मा त ठूलो फासला छ अब पेट्रोलियम 184 मा किन्ने अरे हैन 84 रुपैयाँमा किन्ने पर लिटर 143 रुपैयाँमा बेच्ने अहिले 56 अब 56 पुग्यो त्यही अझै 38 रुपैयाँ घाटा यो घाटा कसरी हुन्छ त 84 मा किन्ने 143 मा बेच्ने अनि अझै 38 घाटा कसरी हुन्छ त आयल निगम टाट अब एता आयल निगम यस्तो नाफाको व्यापार गरिरहेछन् उनीहरुले 84 मा किनेर 142 भनेको त 3 डबल भन्दा बढी नाफा छ नि त यहाँ अनि त्यति गर्दा गर्दै कसरी घाटा हुन्छ त अब नेवानी सके पञ्चायतको अन्त्यमा चाहिँ त्यहाँ 28 वटा जहाज थिए साना ठुला त्यो अहिले 6 मा आयो 6 जहाजमा त छ नेवानीको अहिले अब त्यसलाई चाहिँ 49 अरब त्यसमाथि ऋण छ त्यसको सम्पत्ति 50 अरबको वरिपरि मात्रै होला त्यसैले किन चलाउनु पर्यो त त्यो अब हिमालयन एयरलाइन्स र बुद्ध एयरसँग 14 वटा जहाज छन् 5000 कर्मचारीले 500 कर्मचारीले चलाउँछन् नेवानीसँग चाहिँ 6 वटा जहाज छन् 3000 कर्मचारी पालेर बसेको छ यसको के अर्थ हुन्छ त यसमा त डिबेट गर्दैनन् नि उनीहरु एउटै एकै पशुपति धर्मशालामा घोटाला भयो नारायणीटीमा घोटाला भयो यो मात्र देख्छन् नि त उनीहरु यसरी चाहिँ उनीहरुले देशलाई मिसलिड गरिरहेछन् यो भन्न सक्ने मात्रै बौद्धिक हुन्छ भन्ने मेरो आफ्नो तर्क छ अब मैले इनेरका नेशनल लेभलका टेलिभिजनहरुमा यो भन्ने भने त इनेरले त लोकतन्त्रको विरुद्धमा यो विश्वभ्रमण गरेको रूपमा बुझ्छन् त्यसपछि सुरेन्द्र केसीले नै नो भन्दैपछि त अनि देख्नु हैन के हुन्छ अहिले जति गरे पनि त अहिले तपाईहरु सानो चलाएर बस्नु भएको छ युट्युब इत्यादि टिभी सिभीलाई असान्दर्भिक गर्दिनु भयो तपाईहरुले हैन यसरी दण्डित गर्छ समाजले हेर्नु होला यो टिभीको सिस्टमै बन्द हुन्छ एक दिन लेखेर राख्नु होला यो पत्रिका त्यही ठाउँमा पुग्यो पत्रिका अब अहिले को पढ्छ पत्रिका म बिहानै हरेक दिन 6 बजे रेडियो सुन्थे 2 वर्ष भइसक्यो 3 वर्ष भइसक्यो मैले टिभी भन्ने को लेखे छैन अनि यो कसरी भयो त यो यसरी छोड्छ मान्छेले त्यसकारणले समाजसँग जोडिनुपर्छ मान्छेसँग जोडिनुपर्छ विचारसँग जोडिनुपर्छ अनि मात्रै मान्छेले चाहिँ सही भूमिका खेल्न सक्छ हैन भने असान्दर्भिक भइन्छ त्यसकारण माओवादी घोषणापत्र लेख्नै नसक्ने ठाउँमा आइपुग्यो जनता छोड्दियो उले रोल्पा छोड्दियो उले काठमाडौँ बसेर मस्ती मार्छ सरे पछि पान्तले घर छन् अनि एउटा बिचौलिया आएर यो घर मैले बनाइदिएको यो छोरी मैले यसो व्यवस्था गर्दिएको यसको स्वास्नी मैले यहाँ बिहा गर्दिएको भनेपछि त कुर्सी दिदैन त्यही कुरा भयो अहिले हाम्रो देशमा जसले यो कुरा भन्छ त प्रतिगामी भन्दै किन लगाइदियो गर्दा गर्दै त उनीले सुरेन्द्र केसीलाई त प्रतिगामी भनेका थिए अब त केपी ओलीलाई पो जम्सिन दाले त इनेर त त्यसपछि त गण्डागोल भयो नि त त्यसकारण एउटा मूल्यमा उभिएर बोल्नुपर्छ जवाफदेही बोल्नुपर्छ तथ्याङ्क बोल्नुपर्छ हैन भने अर्थ हुँदैन मेरो चाहिँ लडाई यहाँ हो र मैले यी विषयलाई सामाजिकीकरण गर्न खोजेको तर डेढ अकलेहरु तलबाट सुरेन्द्र केसी राजदूत नपाएर भन्छन् यसलाई थाहा रहन्छ राजदूत बजारमा 2 करोडमा किन्न पाइन्छ थाहा रहन्छ यसलाई लक्की शेरबाकी के हैन अस्ति एमाले फर्केर आइन तिनले नै भनेको हैन मैले 2 करोड बुझाएर चाहिँ अस्ट्रेलियाको राजदूत तिनले नै भने हैन रेकर्डमा छ त त्यो अब गोल नेत्र राज्य लक्ष्मी गोलछा भन्ने विराटनगरले मैले अहिले सम्म एमालेलाई 7 करोड बुझाएको भनेको छ उनले अनि मलाई चाहिँ त्यसै राजदूत दिन्छन् तैनले त डेढ अकले यति पनि बुझ्दैन त जिन्दगी भरि त दास रहन्छस् भनेको मैले र उलाई दासबाट मुक्त गराएर अनि स्वतन्त्र मानव बनाउने मेरो अभियान चाहिँ यो हो म यो अभियानमा निस्केको बटुको इनेले भने जस्तो मान्छे होइन म अब मैले बुझाउन सकिरहेछ प्रयास गरिरहेछु कुरा चाहिँ महत्त्वपूर्ण समयको लागि ल धन्यवाद